विदेश जाने विद्यार्थीको संख्या बढेपछि 539 क्याम्पस बन्द हुने अवस्थामा भन्ने शीर्षकमा समाचार छापिएको थियो। यो तथ्याङ्क विश्वविद्यालय अनुसन्धान आयोगबाट लिएको रहेछ। त्यस्तै यो नो अब्जेक्सन सर्टिफिकेट एनओसी को कार्यालयमा गत वर्ष 2079 असार यताको मात्रै हो। यो एनओसी लिने विद्यार्थीको संख्या पनि 82,700 रहेको त्यो तथ्याङ्कले देखाएको छ। यो प्रत्येक वर्ष बढ्ने सङ्केत पनि देखिएको छ, किनकि भइरहेको विश्वविद्यालयमा भिसी नियुक्त नहुने, एक्जाम टाइममा नहुने, 4 वर्षको कोर्स पढ्दै जाँदाखेरि 6-7 वर्ष पुग्ने, गुणस्तरीय पढाइ नहुने, पढाइलाई व्यावहारिक रूपमा नजोड्ने इत्यादि कारणले विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने स्थिति अहिले सिर्जना भएको जस्तो देखिन्छ। मलाई अस्ति भर्खर मात्रै एकजना युवा मित्रले वाट्सएपमा मेसेज पठाउनु भएको थियो, यो राजर्षि जनक विश्वविद्यालयमा भिसी विहीन भएको कारणले 2 वर्षदेखि प्र्याक्टिकल एक्जाम भइरहेको छैन, विद्यार्थीको भविष्य अन्धकार भयो भनेर यसरी मेसेजहरू पनि आउने गरेका छन्। यसरी सरसर्ती हेर्दाखेरि नेपालमा युवा विद्यार्थीहरू नेपालमा पढ्नै नचाहने जस्तो अवस्था पनि सिर्जना भएको छ। विश्वविद्यालय त शैक्षिक क्रियाकलाप भन्दा पनि बढी अझ राजनीतिको जन्मथलोको रूपमा चिनिन थालेको छ। सबै कर्मचारीको, विद्यार्थीको, सबैको आफ्नो सङ्गठन छ। भिसीदेखि प्रोफेसरहरू सबै दलीय भागभण्डामा नियुक्त हुने प्रक्रिया पनि चलिरहेकै छ। अझ त्यसमा पनि यो विश्वविद्यालय राजनीतिक दलहरूको लागि क्याडर तयार गर्ने एउटा थलो बनेको कुरा हामी सबैलाई थाहा छँदै नै छ। अझ त्यसमा यो नेपाल विश्वविद्यालय विधेयक 2080 जुन प्रस्तुत भएको छ, यस्तो निराशजनक स्थितिमा पनि यो आएको कुरालाई हामी स्वागतै गर्न चाहन्छौँ। तर यो 2022 सम्म आइपुग्दाखेरि 20 भन्दा बढी विश्वविद्यालय र 1440 आङ्गिक तथा सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा हुँदाखेरि तिनमा लगभग 4,61,000 विद्यार्थी विभिन्न तह र विषयमा अध्ययनरत छन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ। जसलाई चाहिँ यो 4 वर्ष, 2 वर्ष अनि यो डक्टरेट लेभलको सबै कुराहरूमा तहगत डिभाइड गर्दाखेरि चाहिँ एउटा प्रोग्राममा लगभग 32 जना विद्यार्थी पढ्ने रहेछन् र यो 32 लाई पनि विषयगत उसमा बाँड्ने हो भनेदेखि, जस्तो आर्ट, साइन्स, कमर्स यसमा बाँड्ने हो भनेदेखि एउटा विषयमा 5-6 जना भागमा आउँदा रहेछन्। यसरी हेर्दाखेरि विश्वविद्यालयको अनुपात र विद्यार्थीको अनुपात हेर्दाखेरि नयाँ विश्वविद्यालय लिएर आउँदै गर्दाखेरि यो नयाँ विश्वविद्यालय यस्तो अवस्थामा कसरी सञ्चालन हुन सक्छ, सरकारले यसलाई कसरी हेरिरहेको छ भन्ने कुरा पनि स्पष्ट आवश्यक पर्छ जस्तो लाग्छ मलाई। यस्तो अवस्थामा अब यो शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्ने आवश्यकता हो जस्तो लाग्छ। यस्तो निराशजनक स्थितिमा पनि नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि हामीले स्वागत त गर्नै पर्छ। तर सवाल चाहिँ कतिवटा विश्वविद्यालय आए भन्दा पनि विश्वविद्यालयमा विद्यार्थीहरू कसरी टिकाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ हो। यो नयाँ विश्वविद्यालय आउँदै गर्दाखेरि पनि विशेष गरी युज नभएका बिल्डिङहरूलाई चाहिँ संरचनाहरू चाहिँ नि त्यसरी युज गरियोस्, अनि त्यस पछाडि यो भिसीहरू कम्पिटिसनको माध्यमबाट नियुक्त गरियोस्, शिक्षालाई व्यवसाय र सिपसँग जोड्नुपर्छ भन्ने कुराको चाहिँ स्पष्ट अवधारणा होस्। नेपालमा बारम्बार मैले भनिरहेको छु, यो पार्ट टाइम जब सिस्टमलाई पनि एउटा लागू गरौँ ताकि विद्यार्थीहरूले काम गर्दै पढ्न पाउन् र विद्यार्थीहरू नेपालमा टिक्न सक्ने स्थितिको पनि सिर्जना होस्। त्यसैले अब यो कुराहरू ध्यान दिँदै गर्दाखेरि धेरै मानिज्यूहरूले पनि राखिसक्नु भएको छ। खोपो विश्वविद्यालय विधेयकलाई पनि जति सक्दो चाँडो यो संसदमा पेश गरौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। हाम्रो विद्यार्थीहरू बाहिर किन जान्छन्? चोइस नपाएर जान्छन् कि एउटा लाइफस्टाइलको लागि जान्छन् कि जब अपर्च्युनिटिजको लागि किन जान्छन् त थाहा हुनु पऱ्यो नि, होइन? यत्तिकै गइरहेछ त्यसकारण अर्को एउटा अप्सन क्रिएट गर्छु भने त्यो त एकदम हचुवाको भरमा एकदम धेरै पैसा इन्भेस्ट गर्ने हुन्छ। तर त्यो भन्दै गर्दा लिबरल आर्ट्सले इन्डिड इट प्रोड्युसेस रियली वेल राउन्डेड इन्डिभिजुअल्स। लिबरल आर्ट्सको करिकुलमको थ्रु गएको विद्यार्थीहरू टेक्निकल विद्यार्थीहरूभन्दा विविध सब्जेक्टहरू लिएर पढ्ने भएकोले उहाँहरूसँग बढी कुराको ज्ञान हुन्छ। त्यो गिभनै हो, त्यो करेक्ट हो। तर त्यो भन्दै गर्दा म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूसँग केही कुरा चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु। यदि यो विश्वविद्यालय एउटा अप्सन अहिले एक्जिस्टिङ कतिवटा विश्वविद्यालय छ, युएससीमा हेऱ्यो भने 11 भन्छ, कान्तिपुरको आर्टिकलमा 20 भन्छ, खास कतिवटा विश्वविद्यालय छ नेपालमा अप्रुभल ऐन भएको। यदि हामीले विश्वविद्यालयमाथि विश्वविद्यालय अप्सनमाथि अप्सन दिँदै जाने हो भने हामी कहिले रोक्छौँ? 50वटा भएपछि रोक्छौँ कि 60वटा भएपछि रोक्छौँ कि 30वटा भएपछि रोक्छौँ? कहिले रोक्छौँ? यसको लागि एउटा डिरेक्सन चाहियो, एउटा भिजन चाहियो। त्यो भिजनको लागि हामीलाई उच्च शिक्षा ऐन चाहिन्छ, त्यसको लागि छाता विश्वविद्यालय ऐन चाहिन्छ,
त्यसको लागि कुलपति चाहिँ नि हाम्रो प्रधानमन्त्री हुने जुन प्रविधि छ, परम्परा छ, त्योभन्दा चाहिँ नि फरक हुनु पर्यो। र म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई के रिक्वेस्ट गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भन्दा, यदि यो नेपाल विश्वविद्यालय साँच्चैकै रोल मोडल विश्वविद्यालय हुने हो भने यसको ऐन हामीलाई नेपाललाई चाहिने हो भने टियुको ऐन पनि परिमार्जन गरेर यो बनाउनु पर्यो, केयुको पनि यस्तै बनाउनु पर्यो। यसले यदि डेलिभर गर्छ भने त अरू विश्वविद्यालयहरूलाई यत्तिकै पैसा खन्याएर तर टाइममा एक्जाम नलिने, यो प्रश्नपत्र नेपाली अङ्ग्रेजीमा नदिने, अथवा तपाईँको रिजल्ट पब्लिस नगरिदिने, टाइममा विद्यार्थीहरूलाई यत्तिकै झुलाइदिने, यावत प्रब्लमहरूबाट त हामीले एउटा निकास पाउँछौँ होला। त्यसको पनि एउटा टाइमलाइन चाहियो, त्यसको पनि एउटा खाका चाहियो। अनि हामीलाई चाहिने एकदम स्पेसिफिकल्ली चाहिने विश्वविद्यालय परिषद पनि हो। कसलाई अफिलिएसन दिने, कसलाई अफिलिएसन नदिने, हरेक विश्वविद्यालयको लागि यहाँबाट ऐन त हुने होइन नि त, यसको लागि एउटा परिषद चाहियो। पहिला कलेज बनोस्, त्यसपछि डिम्ड युनिभर्सिटी बनोस्, त्यसपछि युनिभर्सिटी बनोस्। यही सिलसिलामा खास खोपो विद्यालय त अलरेडी स्टुडेन्ट्सहरूलाई पढाइसक्यो, यतिजना इन्जिनियर्स निकालिसक्यो, त्यसलाई नदिने चाहिँ नि यो मैले रिजनै बुझ्न सकिरहेको छैन। किन एउटालाई प्रायोरिटी र डेलिभर गरिसकेको विश्वविद्यालयलाई चाहिँ नि त्यो अप्रुभल ऐन किन पास नगरेको होला, त्यो चाहिँ नि मलाई बुझ्न पनि मन लाग्यो। हामीले यसलाई टियु जस्तै हुन नदिने हो भने बोर्ड अफ ट्रस्टीको, तपाईको समय सकियो, धन्यवाद, बोर्ड अफ ट्रस्टीको चाहिँ नि नियमावलीमा होइन ऐनमा हुनुपर्छ। धन्यवाद। आजको नेपालका नागरिक सक्षम, स्वाभिमानी, नैतिकवान, राष्ट्रप्रेमी, समृद्ध र विकासका लागि क्रियाशील र प्रतिबद्ध हुनुपर्दछ भन्ने भावना सहितको धारणा निर्माण गर्न सक्ने गरी विश्वविद्यालयहरू जानुपर्दछ र बन्नुपर्दछ र 21औं शताब्दीको चुनौतीलाई सामना गर्न सक्ने क्षमतावान जनशक्तिको आवश्यकता पुरा गर्न सक्ने खालको विश्वविद्यालय स्थापना हुनुपर्दछ। अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गरी विश्वविद्यालयहरू सञ्चालन गरिनु आजको आवश्यकता हो। नेपालमा हाल 13वटा विश्वविद्यालय सञ्चालित छन्। गुणस्तरीय शिक्षा आजको आवश्यकता भनिरहेका छौँ। शिक्षा क्षेत्रमा हामीले विश्वभरका मुलुकसँग प्रतिस्पर्धा गर्न सक्ने खालको विश्वविद्यालय सञ्चालन गर्नुपर्नेछ। हामीले अहिले विश्वविद्यालयमा छातायन बनाउन जरुरी छ। किन भन्दा अहिले हामीले विश्वविद्यालय स्थापना गर्ने भनिरहँदा कतिवटा कस्तो खालको कसरी बनाउने भन्ने खालको पनि अहिले बहस हुन जरुरी छ, मलाई त्यस्तो लाग्छ। आज नयाँ विषयहरूमा नागरिक दीक्षित हुन सकेनन् भने हामीले समयको गतिलाई आत्मसात गर्न सक्ने छैनौँ। आर्टिफिसियल इन्टेलिजेन्स, जेनेटिक इन्जिनियरिङ लगायत विषय आजको पुस्ताले अनिवार्य जान्न पर्ने आवश्यकता रहेको छ। त्यसै गरेर नेपाल विश्वविद्यालय आज जसको विधेयक आइरहेको छ, हाल सञ्चालनमा भएका विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूभन्दा फरक कुन मानेमा र कस्ता कुरामा यो फरक हुन्छ, यसको पनि छलफल हुन जरुरी छ, बहस हुन जरुरी छ। शिक्षालाई गुणस्तरीय बनाउन कस्ता विषयवस्तुका आधारमा अध्यापन गराइन्छ, यो विश्वविद्यालयले यतातिर पनि छलफल हुन जरुरी छ। पाठ्यक्रम कस्ता खालका हुन्छन्, सिकाइविधि कस्तो हुन्छ भन्ने कुरा पनि, र सञ्चालनको व्यवहार राज्य कोषलाई पर्छ कि पर्दैन, अन्तिममा गएर त्यो कुरा फेरि आयो भने राज्यलाई यो व्यवहार नपरोस् भन्ने कुरातिर पनि सजग हुनुपर्दछ। त्यसै गरी हामीले खोल्ने विश्वविद्यालयहरूले अध्ययनका लागि अहिले चाहिँ एनओसी लेटर लिएर हजारौँ विद्यार्थीहरू, हाम्रो अरबौँ बजेट विदेशको छ, यस्तो यो श्रृङ्खला रूपमा अगाडि बढिरहेको यो कुरालाई रोक्न सक्ने खालको हुन्छ कि हुँदैन, यो भयो भने नेपालका लागि हितकर हुन्छ भन्ने हामीलाई लागेको छ। मलाई त्यतातिर त्यस्तो लागेको छ। र नेपालका परिवेशमा अहिले चाहिँ नेपालमा रहेका विश्वविद्यालयहरूमा जे खालको हामीले राजनीतिक कारणले मात्रै भन्यौँ, विश्वविद्यालयमा भएका अराजकताहरू राजनीतिक गरे बापत होइन, हाम्रो मानसिकता अराजकतातिर गइरहेको छ। त्यसको उपज हो। राजनीतिकलाई सही ढङ्गले चाहिँ त्यहाँ कार्यान्वयनमा लैजानुपर्छ। राजनीतिक पार्टी बिना, राजनीतिक विचार बिना विश्वविद्यालय पनि सफल हुन सक्दैन। तर राजनीतिक भाग बन्नका हिसाबले असक्षम मान्छे चाहिँ नियुक्ति गरिनु हुँदैन। सक्षम मान्छेहरू प्रतिस्पर्धाबाट ल्याइनुपर्छ। जम्मै राजनीतिकलाई औँला ठड्याएर राजनीतिक कारण हो भन्ने कुरा म सहमत छैन। यसलाई चाहिँ त्यही ढङ्गले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। अन्त्यमा
नेपालमा विश्वविद्यालयहरूलाई नयाँ पुस्ताले पूर्ण आशा विश्वास भरोसा गरेर गुणस्तरीय अनुसन्धानमूलक वैज्ञानिक नवप्रवर्धनकारी रोजगारीमूलक सिपमूलक सक्षम जनशक्ति उत्पादन गर्ने र विश्व बजारमा बिक्न सक्ने सक्षम नागरिक उत्पादन गर्ने विश्वविद्यालय चाहिन्छ। यतातिर आजको यो विश्वविद्यालयले अलिकति त्यतातिर दिशानिर्देश गरेको जस्तो सङ्केत सैद्धान्तिक छलफलमा उहाँले नेपाल विश्वविद्यालय विधेयक 2079 हाम्रो अगाडि लिएर आउनुभएको छ। यो विश्वविद्यालयको विधेयकमाथि छलफल गर्ने क्रममा सैद्धान्तिक छलफल गर्ने क्रममा मेरो एउटा के सुझाव छ भने शिक्षा मन्त्रीज्यूलाई, अब अहिलेसम्मको विश्वविद्यालयहरू जति छन् त्रिभुवन विश्वविद्यालय लगायत त्यो विश्वविद्यालयहरूको शिक्षाको गुणस्तर किन राम्रो हुन सकेन, यसको लागि अब रिभ्यू गर्ने मूल्याङ्कन गर्ने बेला आएको छ जस्तो मलाई लागेको छ। किनभने यो विश्वविद्यालयमा हामीहरूले आफ्ना विद्यार्थीहरूलाई किन टिकाउन सकेनौँ, तिनीहरूलाई हामीहरूले गुणस्तरीय शिक्षा किन दिन सकेनौँ, के कमीले गर्दाखेरि आज हजारौँको सङ्ख्यामा विद्यार्थीहरू बाहिर जान्छन्, जसले गर्दाखेरि नेपाललाई करोडौँको जुन चाहिँ पैसाहरू छ त्यो विदेशमा गइरहेको छ, यसले हामीलाई घाटा पुगिरहेको छ। यसको करिब करिब किनभने यहाँ मलाई लाग्छ धेरै माननीय सदस्यहरू त्रिभुवन विश्वविद्यालयबाट शिक्षित हुनुभएको छ, त्यसमध्ये एउटा म पनि छु। त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर पहिले जस्तो थियो, जुन हिसाबको पठन पाठन हुन्थ्यो त्यो हिसाबको गुणस्तरीय शिक्षा त्यहाँ हुँदैन, अहिले छैन। हामी त्यसको लागि कारक तत्त्व के हो त भन्दाखेरि हामी नै हौँ। हामीले शिक्षा क्षेत्रलाई अत्यन्त राजनीतिकरण गऱ्यौँ, हामीले शिक्षा क्षेत्रप्रति विद्यार्थीहरूको वितृष्णा उत्पन्न गरायौँ, हामीले हाम्रो कार्यकर्ता र हामीले झोला बोकायौँ तिनीहरूलाई। तिनीहरूको जुन चाहिँ सिप शिक्षामा आउनुपर्ने जुन बुद्धि थियो त्यो बुद्धिमा हामीहरूले राजनैतिक दलको कार्यकर्ताको रूपमा हाम्रो राजनीतिक दलको नारा भरिदियौँ, त्यो हो हामी दोषी छौँ। अब नयाँ खुल्ने विश्वविद्यालयलाई यो सबै कुराबाट मुक्त गरौँ। त्यसमा मेरो सुझाव छ त्यो लिबरल आर्ट त्यसको मुख्य विषय बनाइएको छ। अघि धेरै मान्यज्यूहरूले धेरै राम्रा कुराहरू भन्नुभयो। यसमा हामीहरूले धर्मसँग जोडौँ, हाम्रो संस्कृतिको अध्ययन गराउने त्यसमा विषयवस्तुहरू राखौँ। त्यसमा हामीहरूले हाम्रो जैविक विविधता जुन चाहिँ छ हाम्रो देशमा, हाम्रो संस्कृति जुन चाहिँ छ त्यसको बारेहरूमा शिक्षाहरू दिउँ, जसले गर्दाखेरि विदेशमा बस्ने मान्छेहरूको पनि यो प्रति आकर्षित हौँ र यो विश्वविद्यालय जुन खुल्दैछ त्यसले चाहिँ एउटा मान्छेहरूलाई जागिर खाने एउटा आय आर्जन गर्ने पनि माध्यम पनि बनाऊ, जसले गर्दाखेरि हामीहरूले भोलिका हाम्रा विद्यार्थीहरू फेरि पनि हल्लिएर नबसुन्। यो सबै कुराहरूमा हामीहरूले अगाडि ध्यान दियौँ भने यो विश्वविद्यालयले हामीले भनेको जुन चाहिँ मापदण्ड छ त्यो अनुसारले यसमा खरो उत्रिन्छ। अब अर्को कुरा चाहिँ यहाँ चाहिँ हामीहरू भर्ना गर्दाखेरि मैले सिद्ध्याएँ सभामुख महोदय, हामीहरूले आफ्नो भिसीहरू भर्ना गर्दा डिनहरू भर्ना गर्दाखेरि सबै राजनीतिक भागभण्डामा लान्छौँ, त्यतापट्टि नलैजाउँ। तिनीहरूलाई खुला प्रतिस्पर्धाबाट उहाँहरूको नियुक्ति गरौँ, उहाँहरूलाई स्वतन्त्र रूपबाट अगाडि आफ्नो शिक्षाको जुन चाहिँ ज्ञान दिने हो विद्यार्थीहरूलाई त्यो दिउँ, अनि मात्र हामीहरूले भनेको जस्तो विश्वविद्यालयको स्थापना हुन्छ। नेपालीहरूलाई केही विद्यार्थीहरूलाई यहाँ हामीहरूले टिकाउन सक्छौँ र देशको सम्पत्ति पनि विदेश जानबाट रोक्न सक्छौँ। धन्यवाद सभामुख महोदय। 2074 सालमा नेपाल सङ्घीय संरचनामा गइसके पछाडि हामीले भन्यौँ विश्वविद्यालय शिक्षाको पुनर्संरचनाको बारेमा अब गम्भीर ढङ्गले छलफल गरौँ। के छोड्ने, के थप्ने, के जोड्ने, यसको बारेमा सरकारले एउटा स्पष्ट अवधारणा बनाओस्, त्यो अवधारणाको आधारमा कानुन बनाऊ। तर भनेको जस्तो सरकारले गरेन। विश्वविद्यालयकै ऐनहरू संशोधन गर्नका निम्ति प्रस्तावहरू आयो, केही नयाँ विश्वविद्यालयहरू थपियो, हामीले आफ्नो कुराहरू भनिरह्यौँ, सरकारले ल्याउँछु भनिरह्यो, ल्याएन, त्यो 5 वर्ष त्यसै गरी बितेर गयो। अहिले पनि विश्वविद्यालयको ऐन ल्याइएको छैन, यो अर्थ मन्त्रालयतिर घुमिरहेको छ। सरकारले यसको महत्त्वलाई बुझ्न सकेन। सरकारको लागि यो अवसर पनि हो
विश्वविद्यालय शिक्षालाई समग्रतामा हेर्ने एउटा अवसर हो। प्रदेशको सरकारलाई मार्गदर्शन गर्ने अवसर पनि हो। खास गरी हायर एजुकेसनको फाइनेन्सिङ कसरी गर्ने, हायर एजुकेसनलाई अनुसन्धानतिर कसरी बढी लिएर जाने, यसको पठन पाठन कसरी बदल्ने, कतिवटा विश्वविद्यालय चाहिन्छ, यी सबैको बारेमा हेर्ने एउटा मौका हो। केही दिन अगाडि शिक्षाविद विष्णु कार्कीको लेखमा हामी कहाँ कतिवटा विश्वविद्यालय छ र अहिलेको आधारमा हेऱ्यौँ भने प्राथमिक विद्यालयलाई पनि नपुग्ने विद्यार्थीहरूको सङ्ख्या एउटा विश्वविद्यालयमा छ भन्ने कुरा उहाँले आफ्नो लेखमा हामीलाई प्रष्ट देखाउनु भएको छ। यो मौका हाम्रो लागि अर्को एउटा महत्त्वपूर्ण पनि अवसर हुनसक्छ, खास गरिकन दलीय हस्तक्षेपबाट विश्वविद्यालयलाई मुक्त गर्ने। केदार भक्त माथेमालाई कुनै बेला विश्वविद्यालयको भिसी बनाएको गौरव पनि हामीसँग छ। त्यस पछाडिका दिनहरूमा विश्वविद्यालय भागभण्डाबाट थला पारेको दोष पनि हामीलाई नै लागेको छ। त यो अवसर पनि हो विश्वविद्यालयको ऐन ल्याउँदै गर्दा दुईटा कुरा गरौँ। विश्वविद्यालयलाई दलीय हस्तक्षेपबाट मुक्त गर्नका निम्ति विश्वविद्यालयका प्राध्यापक कर्मचारी लगायतकालाई दलीय सदस्यता लिन नपाउने व्यवस्था जुन अहिले छ, हामीलाई आज मात्रै नेपाली कांग्रेस पार्टीलाई निर्वाचन आयोगले के कुरामा हामीलाई स्मरण गराएको छ। हामी गम्भीरतापूर्वक ती कुराहरूलाई अक्षरशः पालना गर्छौँ, कतिपय भएका कमजोरीहरूलाई सच्याउँछौँ पनि। र विश्वविद्यालयको विधेयकहरू ल्याउँदै गर्दा कार्यपालिकाले कहीँ कतै पनि कुनै पनि बाटोबाट हस्तक्षेप गर्न नसक्ने गरिकन यसको कम्प्लिट यसको अपोइन्टमेन्टहरू भिसी, रेक्टर, रजिस्ट्रार जे भनौँ गर्न सक्ने व्यवस्था गर्ने गरिकन हामीले यसलाई बदल्नुपर्छ। यही आलोकमा सम्माननीय सभामुख महोदय अहिले आएको ऐनलाई हामीले हेर्नुपर्छ। नवीन प्राज्ञिक मान्यता र दृष्टिकोणका साथमा यो आएको छ। जो समाजका व्यक्ति र व्यक्तित्वहरू यो विश्वविद्यालय नेपाल विश्वविद्यालय बनाउने पछाडि लाग्नु भएको छ, उहाँहरू अत्यन्तै नेपाली समाजका प्रतिष्ठित नागरिकहरू हुनुहुन्छ। एउटा अत्यन्त पवित्र सोचका साथमा यो कन्सेप्ट उहाँले लिएर आउनुभयो। एउटा स्वायत्त सार्वजनिक संस्थाको रूपमा यसलाई विकास गर्ने उहाँहरूले अठोट गर्नुभएको छ। राष्ट्रिय सभाले यसमा केही कुराहरू परिमार्जन गरेको छ। खालि यसमा दुईटा कुरा हामीले ध्यान पुर्याउनु पर्ने छ प्रतिनिधि सभाले जस्तो लाग्छ मलाई। खास यसमा यसको एउटा स्वायत्तताको बारेमा यहाँ पनि संरक्षक परिषदको कल्पना गरिएको छ, सिनेट। त्यो सिनेट पनि फेरि कहीँ न कहीँबाट त्यो दलीय हस्तक्षेप हुने अवस्था बन्यो, दलीय भागभण्डा हुने अवस्था बन्यो। हिजो हामीले अरू विश्वविद्यालयमा गरेका गल्तीहरू दोहोऱ्याउने खालको स्थिति कहीँ सानो छिद्र मात्र रह्यो भने पनि कतै न कतैबाट त्यसले फेरि हामीलाई दलीय हस्तक्षेप गर्नका निम्ति प्रेरित गर्न सक्छ। यसलाई बन्द कसरी गराउने र अर्को यो विश्वविद्यालय चल्नका लागि सार्वजनिक संस्था हो, सरकारले गर्ने डाइरेक्ट फन्डिङको कुरा एउटा हो। अर्को इन्डाउमेन्टहरू अरू तरिकाहरूबाट सरकारभन्दा बाहिरको गैर सरकारी क्षेत्रलाई यस्तो विश्वविद्यालयहरूलाई सहयोग गर्न लाउन सक्ने वातावरण कसरी बनाउने, कानुनमै त्यस्तो व्यवस्थाहरू कसरी गर्ने, कतिपय कुरा यो कानुनले बोल्दैन, यसका निम्ति अरू कानुनहरूले बोलिदिनु पर्ने हुन्छ। त्यो कुराहरूको बारेमा प्रतिनिधि सभामा हाम्रो समितिमा छलफल हुँदै गर्दा यसमा हामीहरू राम्रोसँग छलफल गरौँला। मलाई यति मात्रै भन्नु सम्माननीय सभाको महोदय अन्त्यमा कि विश्वविद्यालय ऐन सरकारले तुरुन्त लिएर आओस्, त्यसको आधारमा कति विश्वविद्यालय राख्ने कति घटाउने कुरालाई तुरुन्त निर्क्योल गर्ने गरिकन सरकारले तुरुन्त काम गरोस् र अत्यन्तै छिटो यसलाई लिएर आओस्। यही क्रममा संसदीय समितिमा छलफल हुँदै गर्दा यो अहिले प्रस्तुत भएको विधेयकमा जे जति कुराहरू सुधार गर्नुपर्ने छ, यसको स्वायत्तताको बारेमा, यसको फाइनेन्सको मोडलको बारेमा, यसको बारेमा हामी बसेर यसलाई अझै परिष्कृत गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद, नमस्कार, जय नेपाल। माननीय सदस्य श्री देव। सबभन्दा पहिला त हाम्रो देशमा एउटा स्पष्ट नीति हुनु पर्यो विश्वविद्यालय सम्बन्धी कि वास्तवमा नेपालमा कतिवटा विश्वविद्यालय चाहिने हो र कुन कुन सेक्टरमा कस्तो कस्तो विश्वविद्यालय चाहिने हो। प्रधानमन्त्रीज्यूले सुदूरपश्चिममा दशरथ चन्द्र मेडिकल युनिभर्सिटीको घोषणा गर्नुभयो, त्यो कार्यान्वयनमा जान सकेन। किन भन्दाखेरि मेडिकल युनिभर्सिटी बनाउनको लागि आवश्यक इन्फ्रास्ट्रक्चर नै त्यहाँ थिएन। आखिर त्यसलाई चाहिँ एउटा चाहिँ हस्पिटलको रूपमा सुरु गर्ने भनेर योपालि भनियो। त्यस्तै गरी हाम्रो त्रिभुवन युनिभर्सिटीको हालत पातलो छ। त्यसका आङ्गिक कलेजहरू, त्यसले सम्बन्धन दिएका कलेजहरूमा विद्यार्थी नभएर कतिपय कलेजहरूलाई मर्ज गरिँदैछ भने कतिपय कलेजहरू बन्द हुने अवस्थामा छन्। त्यस्तो अवस्थामा फेरि लिबरल आर्ट नै पढाउने, मुख्यतः लिबरल आर्ट नै ध्यानमा राखेर अर्को युनिभर्सिटी खोल्दाखेरि त्यो कतिको चल्न सक्छ त्यसबारेमा ध्यान दिनुपर्छ। तर यसमा उत्साहजनक कुरो के हो भन्दाखेरि योभन्दा अगाडि सार्वजनिक क्षेत्र र केही शिक्षासेवीहरूले खोलेको केही हो काठमाडौँ युनिभर्सिटी राम्रो चलिरहेको अवस्था छ। यो पनि त्यसै गरी एउटा सार्वजनिक क्षेत्रमा उहाँले विद्यालयमा विधेयकमा गैर सरकारी भनिएको छ। राष्ट्रिय सभाले त्यसलाई संशोधन हालेर पठाउँदा त्यो गैर सरकारी भन्ने शब्द हटाएको देखिन्छ राष्ट्रिय सभाले सुझाएको संशोधनमा। त्यो सेक्टरबाट एउटा राम्रो युनिभर्सिटी खोल्छौँ हामी भनेर अगाडि सरेको अवस्थामा युनिभर्सिटीलाई स्वीकृति दिनु राम्रै हो। तर नेपालको जस्तो जति जनसङ्ख्या छ, हाम्रो आवश्यकता के हो, हामीलाई मेडिकल युनिभर्सिटी कतिवटा चाहिने, इन्जिनियरिङ युनिभर्सिटी चाहिने कि नचाहिने, यो अरू टेक्निकल युनिभर्सिटीहरू चाहिने कि नचाहिने र लिबरल आर्ट्स अथवा म्यानेजमेन्ट सम्बन्धित कतिवटा कलेज चाहिने, कतिवटा युनिभर्सिटी चाहिने भन्ने कुरा चाहिँ
सरकारको योजनामा रहेको देखेन। त्यसैले सबभन्दा पहिला त्यो कुरा क्लियर गरेपछि मात्र यो विश्वविद्यालय सम्बन्धी यस्ता विधेयकहरू कतिवटा खोल्ने भएपछि माने सार्वजनिक क्षेत्रलाई निजी क्षेत्रलाई पनि आह्वान गर्न सकिन्छ खोला भनेर। किनभने संसारमा निजी क्षेत्रले खोलेका धेरै राम्रा युनिभर्सिटीहरू छन्, लिबरल आर्ट्समा पनि छन्, म्यानेजमेन्टमा पनि छन्, मेडिकल युनिभर्सिटीहरू पनि त्यस्तो छन्। त्यसैले यो विषयमा चाहिँ सरकारको अलिकति जुन ध्यान जानु पर्थ्यो त्यो ध्यान गएको देखिएन। र सरकारको शिक्षा क्षेत्रमा अलि तदारुकता के पनि देखेन भन्दाखेरि शिक्षासँग सम्बन्धित कतिपय ऐन विद्यालयसँग सम्बन्धित अन्य कतिपय आउनुपर्ने कुराहरू हो त्यो नआइरहेको बेलामा यो आयो। तर यो सँगसँगै म के भन्छु भन्दाखेरि मदन भण्डारी प्राविधिक विश्वविद्यालयको पनि कुरा थियो, त्यो पनि ऐन बनेर अगाडि बढेको थियो, त्यो किन कार्यान्वयन भइराखेको छैन? हामीलाई लिबरल आर्टको त टियुले पनि हेरिरहेको छ, पूर्वाञ्चल अरू युनिभर्सिटीहरूले पनि त्यही कामहरू गरिरहेको छ, केयुले पनि पढाइरहेको छ। तर हामीले टेक्निकल म्यान पावर, टेक्निकल नोहाउ भएका म्यान पावर हामीलाई जुन चाहिने हो त्यो पढाउने कलेजहरूको पनि अभाव छ। त्यसलाई चाहिँ एउटा छातागत ढङ्गले त्यसलाई चाहिँ संयोजन गर्ने युनिभर्सिटीको नि अभाव छ। सरकारले यो विषयमा पनि ध्यान दियोस्। बनिसकेका कानुन म टुङ्गाउँछु सभामुख महोदय, त्यसैले त्यो विषयमा ध्यान दियोस्। तर अब यो विधेयक आइ नै सकेको छ र यसमा सरकारलाई आर्थिक दायित्व नपर्ने र लिबरल आर्टलाई अलि नयाँ ढङ्गले पढाउँछौँ हामी भनेर आउनुभएको छ भने लिबरल आर्ट जरुरी छ। किनभने अहिले लिबरल आर्ट भनेको डाक्टरलाई पनि, इन्जिनियरलाई पनि, साइन्टिस्टलाई पनि आर्ट चाहिँ पढाउनुपर्छ, आर्टको केही पक्ष पढाउनुपर्छ। किनभने डक्टर, इन्जिनियर, टेक्निकल म्यान पावर भनेको नि त्यो रोबोट जस्तो होइन, त्यो मानवीय हुनुपर्छ र मानवीय बनाउने विषय चाहिँ लिबरल आर्ट हो। त्यसैले त्यो लिबरल आर्टसँग सम्बन्धित हाम्रा राम्रा कलेजहरू चाहिन्छ। तर हामीले हेर्नुपर्ने कुरा के हो भने सरकारले चाहिँ टियु नै यस विषयमा राम्ररी चल्न नसकेको, टियुसँग सम्बन्धन प्राप्त कलेजहरू नै राम्ररी अगाडि बढ्न नसकेको अवस्थामा यो युनिभर्सिटी कति अगाडि बढ्ला अलिकति शङ्का गर्ने ठाउँ चाहिँ छ। धन्यवाद। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका सन्दर्भमा यहाँ 14 जना माननीय सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभएको थियो भने यो चाहिने छलफलको क्रममा अहिले फेरि 9 जना माननीय सदस्यज्यूहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्नुभएको छ। र अहिले राख्नुभएका माननीय सदस्यहरूले खास गरेर यो विधेयकलाई नै समर्थन गर्दै, आएको विधेयकलाई समर्थन गर्दै यसको गर्दै गर्दाखेरि कार्यान्वयनबाट केही अप्ठ्यारोहरू आउँछन् कि त्यसलाई हामीले समयमै अप्ठ्यारो आएमा ती अप्ठ्यारोलाई फेरि पनि टुङ्ग्याउँदै जानुपर्छ भन्ने सुझावहरू पनि आएका छन् विशेष गरेर। र यो चाहिँ नि ब्याङ्क, लघुवित्त वा सहकारी जस्ता संस्थाहरूलाई गरिब जनताको पहुँचसम्म पुर्याउनु पर्ने अवस्था आउनेछ भनेर पनि सुझावहरू आएका छन्। यी सबै सुझावहरू यो वास्तवमा विधेयक पारित भएर कार्यान्वयनको जब हामी अवस्थामा पुग्छौँ त्यसपछि उहाँले दिनुभएको सुझावहरूलाई निश्चित रूपमा सरकारले ग्रहण गरेर अगाडि बढ्नुपर्ने म देख्दछु। र यसै सन्दर्भमा 14 जना माननीय सदस्यहरूले संशोधन प्रस्ताव पेश गर्नुभएको विषयका सन्दर्भमा पनि केही अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाल र माननीय विद्या भट्टराईले विधेयकको प्रस्तावनामा संशोधनको लागि प्रस्ताव गर्नुभएकोमा प्रस्तुत विधेयकबाट संशोधन हुने प्रावधानहरू मुलुकी देवानी संहिता 2074 लगायतका संहिताहरूमा संशोधन गर्ने प्रयोजनको लागि मात्र राखिएको र संहिताहरूको प्रस्तावनामा कुनै संशोधन प्रस्ताव नगरिएको सन्दर्भमा विधेयकको प्रस्तावनाको विषयलाई संशोधन गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवालले विधेयकको दफा 2 को उपदफा 1 बाट मुलुकी देवानी संहिता 2074 को दफा 477 मा थप गर्न प्रस्ताव गरिएको खण्ड या 1 को सट्टा बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा ऋणीको तर्फबाट 1 जना साँचीको नाम र ठेगाना राख्न तथा मुलुकी देवानी संहिता 2074 को दफा 478 मा बैंक तथा वित्तीय संस्थाले नेपाली नागरिकलाई बढीमा 25 लाखसम्म बिना धितो सहुलियत ब्याज दरमा ऋण दिनेछन् भन्ने प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको रहेछ।
सो सम्बन्धमा प्रस्तुत विधेयकले घरसारमा हुने लेनदेनको व्यवहारलाई सम्बोधन गर्ने र बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने वा दिने प्रक्रियालाई बैंक तथा वित्तीय संस्था सम्बन्धी छुट्टै प्रचलित कानुनले सम्बोधन गरेको बेहोरा अनुरोध गर्दछु। साथै बैंक तथा वित्तीय संस्थाबाट कारोबार हुने लिखत स्थानीय तहबाट प्रमाणीकरण गराइरहनु नपर्ने गरी प्रस्ताव गरिएको विधेयकको व्यवस्था स्पष्ट र पर्याप्त रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। माननीय महेश कुमार बर्तौलाले सोही खण्ड यहाँ 1 मा साँचीको फोन नम्बर र हस्ताक्षर थप्ने तथा खण्ड यहाँ 1 पछि खण्ड यहाँ 2 थप गरी लिखतमा साहु र ऋणी दुवैको हस्ताक्षर हुनुपर्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा मुलुकी देवानी कार्यविधि संहिता 2074 मा लिखत तयार गर्ने कार्यविधि सम्बन्धी प्रष्ट व्यवस्था रहेको तथा माननीय सदस्यले प्रस्ताव गर्नुभएको अन्य संशोधनलाई विधेयकको व्यवस्थाले स्वतः समेट्ने बेहोरा अनुरोध गर्दछु। माननीय गणेश पराजुलीले विधेयकको दफा 2 को उपदफा 1 पछि उपदफा 2 थप गरी मुलुकी देवानी संहिता 2074 को दफा 478 मा संशोधन गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा उक्त दफामा सरकारले संशोधन गर्ने गरी विधेयकमा व्यवस्था नगरेको बेहोरा अनुरोध गर्दछु। माननीय विद्या भट्टराई र माननीय अमर बहादुर थापाले विधेयकको दफा 2 को उपदफा 2 मा रहेका 1 लाख रुपैयाँ भन्दा बढीको लेनदेन कारोबार नगदै वा घरसारमा गरेको अवस्था भएमा त्यस्तो रकम भरपाई दिइने छैन भन्ने व्यवस्थामा रकमको सीमा बढाउन प्रस्ताव गर्नुभएकोमा घरसारमा हुने लिखतहरूमा अनुचित ढङ्गबाट लिखत तयार गर्ने धेरैजसो काम बढी रकम भएका लिखतहरूमा हुने गरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा 50,000 भन्दा बढी रकमको लिखत सम्बन्धित स्थानीय तहबाट प्रमाणित गराउनु पर्ने समेत व्यवस्था रहेको सन्दर्भमा विधेयकमा प्रस्ताव गरिए बमोजिमकै व्यवस्था उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराई, माननीय दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 3 को उपदफा 2 बाट मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 36 मा थप गर्न प्रस्ताव गरिएको स्थानीय तहबाट प्रमाणित नगराइकन लेनदेन कारोबारका लिखतहरू यो संशोधन प्रारम्भ भएको मितिले 6 महिनाभित्र प्रमाणित गराउनु पर्ने र त्यसरी लेनदेन कारोबारको लिखत प्रमाणित गर्नु अघि सम्बन्धित स्थानीय तहले त्यस्तो लिखत बमोजिमको कारोबारको सत्यता सम्बन्धमा आवश्यक जाँचबुझ गर्न सक्ने व्यवस्था हटाउने गरी संशोधनको प्रस्ताव गर्नुभएको सन्दर्भमा स्थानीय तहबाट लिखत प्रमाणित गरिएमा र स्थानीय तहबाट सोको सत्यता जाँचबुझ भएमा लेनदेन कारोबारको विश्वसनीयता अभिवृद्धि हुने देखिन्छ। त्यस्तो लिखतको सत्यता जाँचबुझ नगरी लिखत प्रमाणित गरेमा समाजमा हाल देखिएको विकृति कायमै रहने हुँदा विधेयकले प्रस्ताव गरेको व्यवस्था नै उपयुक्त हुने बेहोरा सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्य दामोदर पौडेल बैरागी र माननीय सदस्य महेश कुमार बर्तौलाले विधेयकको सोही व्यवस्थामा नेपाल बाहिर रहेको व्यक्ति, थुनामा रहेको व्यक्ति, शारीरिक रूपमा अशक्त व्यक्ति वा बिरामीका कारण उपस्थित हुन नसकेका वा मानसिक असन्तुलनका कारण होस् ठेगानामा नभएका व्यक्तिको हकमा निजको परिवार वा संरक्षकबाट समेत प्रमाणित गराउन सक्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएको छ। प्रस्तावित व्यवस्थाले साहु र ऋणी स्वयं उपस्थित हुनुपर्ने भन्ने विषय उल्लेख नगरेको तथा मुलुकी देवानी कार्यविधि संहिता 2074 को परिच्छेद 4 को दफा 28, 29, 30, 31, 32, 33, 34 र 35 मा लिखत तयार गर्दा अपनाउने कार्यविधि सम्बन्धमा स्पष्ट व्यवस्था गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले विधेयकको दफा 3 को उपदफा 4 बाट झिक्न प्रस्ताव गरिएको व्यवस्था यथावत कायम राख्ने गरी प्रस्ताव गर्नु भएकोमा सो व्यवस्था यथावत राख्दा संशोधन गर्न खोजिएको विषय कार्यान्वयन हुन नसक्ने बेहोरा अनुरोध गर्न चाहन्छु।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले विधेयकको सोही दफाको उपदफा 5 पछि उपदफा 6 थप गरी चलन चल्तीमा धितो राखी वा नराखी गरिने 1 लाखभन्दा कम बिगोको कारोबारलाई अनुचित लेनदेन नभनिने व्यवस्था समेत थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा जतिसुकै रकमको लेनदेन कारोबार भए तापनि त्यस्तो कारोबार अनुचित ढङ्गले गर्न नसकिने गरी विधेयकमा व्यवस्था गरिएको व्यवहार अनुरोध गर्न चाहन्छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 4 मा अनुचित लेनदेनलाई परिभाषित गर्नुपर्ने तथा माननीय प्रेम सुवालले सो दफाको उपदफा 2 हटाउनु पर्ने प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा विधेयकको दफा 4 मा रहेको मुलुकी अपराध संहिता 2074 मा थप गरिएको दफा 249 क को उपदफा 2 मा अनुचित लेनदेन गरेको वा गराएको मानिने विभिन्न अवस्थाहरू राखिएको हुँदा अनुचित लेनदेनको बेग्लै परिभाषा आवश्यक नपर्ने तथा अनुचित लेनदेनलाई फौजदारी कसुर कायम गरी सजायको प्रस्ताव गरिएको विधेयकको सो व्यवस्था अनुचित लेनदेन नियन्त्रणको लागि आवश्यक रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य शिशिर खनालले अनुचित लेनदेनको कसुरमा ऋणीलाई धम्क्याई दबावमा पारी सावा ब्याजभन्दा बढी वा लेनदेनको दोब्बर रकमको करकापमा पारी ऋणीबाट सोही समयको वा समय पछाडिको चेक लिने, खाली चेकमा सही छाप गराई मनोमानी ढङ्गबाट रकम उल्लेख गरी गराई सम्बन्धित बैंकमा पेश गरी गराई चेक अनादर गराई उजुर दिने र लिने तथा कानुनले तोकेको भन्दा बढी ब्याज लिने गरी ऋण प्रवाह गरेमा थप गर्न प्रस्ताव गर्नुभएको रहेछ। समाजमा अनुचित ढङ्गले हुने गरेका लेनदेनको कार्यलाई मात्र विधेयकको व्यवस्थाले समेटेको र माननीय सदस्यले प्रस्ताव गर्नुभएका करकाप र चेक अनादर सम्बन्धी विषयलाई अन्य प्रचलित कानुनी व्यवस्थाले सम्बोधन गर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4 बाट मुलुकी अपराध संहितामा थप गर्न प्रस्ताव गरिएको दफा 249 क को उपदफा 1 र 2 कसैले भन्ने शब्दको सट्टा कुनै व्यक्ति वा संस्थाले भन्ने शब्दहरू राख्न प्रस्ताव गर्नु भएकोमा विधेयकमा प्रस्तावित व्यवस्थाले व्यक्ति बीच घरसारमा हुने लेनदेनको व्यवस्थालाई मात्र समेट्न खोजेको बेहोरा अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यहरूले सोही दफाको उपदफा 2 को खण्ड 6 मा रहेको कुनै प्रकारको भन्ने शब्दहरू पछि गैर कानुनी भन्ने शब्द थप्न प्रस्ताव गर्नुभएकोमा धम्की, हिंसा र शोषण आफैमा गैर कानुनी कार्य भएकाले विधेयकको व्यवस्था नै पर्याप्त रहेको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य शिशिर खनालले सोही दफाको उपदफा 5 मा संशोधन गरी सम्बन्धित ऋणीलाई त्यस्तो रकम वा चल सम्पत्ति बराबरको दोब्बर रकम कसुरदारबाट भराइदिनु पर्नेछ भन्ने व्यवस्था थप गर्न प्रस्ताव गर्नुभएकोमा विभिन्न फौजदारी कसुरमा बिगो भराउने सम्बन्धी कानुनी अभ्यास तथा नोक्सान गरी बराबरको सम्पत्ति फिर्ता गर्नुपर्ने न्यायको मान्य सिद्धान्तमा आधारित भई विधेयक तयार गरिएकोले विधेयकमा रहेको व्यवस्था नै उपयुक्त रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। साथै माननीय सदस्यले सोही दफाको उपदफा 6 मा संशोधन गरी अनुचित लेनदेनको आधारमा जुनसुकै तहसम्म अचल सम्पत्ति बिक्री गरेको भएमा पनि उक्त अचल सम्पत्ति फिर्ता गर्नुपर्ने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको छ। सो सम्बन्धमा अनुचित लेनदेन जुनसुकै तहमा भएको भए तापनि बदर हुने गरी विधेयकमा प्रस्ताव गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य प्रदीप यादव र माननीय सदस्य राजकिशोर यादवले विधेयकको दफा 4 को उपदफा 3 हटाउन प्रस्ताव गर्नुभएको सन्दर्भमा विधेयकमा प्रस्तावित व्यवस्थाले विगतको लेनदेन कारोबारको आधारमा ऋणीलाई वर्तमानमा हिंसा वा शोषण गर्ने लगायतको कार्यलाई निषेध गर्न खोजिएको तथा विधेयकमा प्रस्ताव गरिएको विषय फौजदारी कसुर कायम गर्ने नभई विगतमा भएको कारोबारको लिखतलाई प्रमाणित गर्ने विषय मात्र रहेको हुँदा सो व्यवस्थालाई भूत प्रभावी भन्न नमिल्ने साथै यस व्यवस्थाले साहुले ऋणीबाट ऋण उठाउन सहयोग पुग्ने बेहोरा अनुरोध गर्दछु। सोही दफाको उपदफा 4 मा रहेका 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्थाको सट्टा माननीय विद्या भट्टराईले 7 वर्षसम्म कैद र 10 लाख रुपैयाँ जरिवाना हुने गरी प्रस्ताव गर्नुभएको माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय
सदस्य राजकिशोर यादव र माननीय सदस्य प्रदीप यादवले सो सजाय घटाई 3 वर्षसम्म कैद हुने गरी तथा माननीय सदस्य सुशीला श्रेष्ठले 1 देखि 3 वर्षसम्म कैद र 20,000 देखि 70,000 रुपैयाँसम्म जरिवाना हुने गरी संशोधन गर्न प्रस्ताव गर्नुभएको रहेछ। दण्ड र जरिवाना सम्बन्धी मान्य सिद्धान्त जरिवाना बापतको रकम निर्धारण गर्ने हाम्रो अभ्यास अन्य फौजदारी कसुरमा दण्ड सजाय सम्बन्धमा भएका व्यवस्था समेतमा एकरूपता कायम गर्ने गरी प्रस्तुत व्यवस्था गरिएको तथा कसुरको गम्भीरताको आधारमा कसुरदारलाई सजाय हुने बेहोरा अनुरोध गर्न चाहन्छु। साथै सोही दफाको उपदफा 5 र 6 को व्यवस्था परिमार्जन गरी वास्तविक कारोबार भएको रकम र सोको ब्याजभन्दा बढी भएको रकम वा अचल सम्पत्ति मात्र ऋणीलाई भराइदिनुपर्ने व्यवस्था गर्न माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएको रहेछ। उचित लेनदेन कारोबारको सम्बन्धमा मुलुकी देवानी संहिता 2074ले प्रष्ट व्यवस्था गरेकै हुँदा अनुचित लेनदेनको कसुरलाई निरुत्साहित गर्ने उद्देश्यले विधेयकमा प्रस्तावित व्यवस्था आवश्यक रहेको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य दामोदर पौडेल बैरागीले सोही दफामा उपदफा 7 थप गरी झुटो उजुरी दिने व्यक्तिलाई कैद वा जरिवाना वा दुवै सजाय गर्ने र त्यस्तो उजुरीको कारण हैरानी बेहोर्ने व्यक्तिलाई क्षतिपूर्ति दिलाउने व्यवस्था कायम गर्न प्रस्ताव गर्नुभएको विषयमा झुट्टा उजुर गरेमा संहितामै रहेका अन्य व्यवस्था बमोजिम सजाय हुने भएकोले प्रस्तुत विधेयकमा बेग्लै व्यवस्था गरिरहनु नपर्ने बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्य दीपक कार्की, माननीय सदस्य रञ्जु कुमारी झा, माननीय सदस्य राजकिशोर यादव र माननीय सदस्य प्रदीप यादवले विधेयकको दफा 5 को उपदफा 1 को व्यवस्थाले आफ्नो हैसियत बमोजिम कारोबार गरेकोलाई पनि अपराधीकरण गर्न खोजेको भन्ने आधारमा माननीय सदस्य प्रेम सुवालले स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा ल्याउनु पर्ने भन्ने आधारमा तथा माननीय सदस्य शिशिर खनाल र माननीय सदस्य महेश कुमार बौर्तौलाले अस्वाभाविक रूपमा घर जग्गा जोडेको वा आम्दानी गरेको वा लगानी गरेको देखिएमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्नुपर्ने भन्ने आधारमा सो व्यवस्था परिमार्जन गर्न प्रस्ताव गर्नुभएको रहेछ। सो सम्बन्धमा अनुचित लेनदेनको कसुर मात्रै अनुसन्धानको दायरामा आउने र साहुले अस्वाभाविक रूपमा ठुलो रकम घरसारमा ऋण दिएको देखिएको र त्यस्तो रकमको स्रोत नखुलेको अवस्थामा मात्र सो व्यवस्था आकर्षित हुने हो। आफ्नो हैसियत बमोजिम स्रोत खुल्ने सम्पत्तिबाट ऋण दिने साहुको हकमा यो व्यवस्था आकर्षित नहुने बेहोरा स्पष्ट पार्न चाहन्छु। साथै स्रोत नखुलेको सम्पत्ति सम्बन्धमा सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रचलित कानुनमा संशोधन गर्नको लागि सम्मानित सदनमा छुट्टै विधेयक पेश गरिएको र सो विधेयकको विधायिकी प्रक्रियामा माननीय सदस्यहरूको सार्थक सहभागिता हुने विश्वास लिएको छु। माननीय सदस्य विद्या भट्टराईले विधेयकको दफा 5 को उपदफा 2 मा रहेको वाक्यांश अस्पष्ट र विरोधाभासपूर्ण रहेको यसले पीडकलाई उन्मुक्ति दिने भएकाले सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ता भनेको ठाउँमा स्वच्छ निकाय र अदालत भनी उल्लेख गर्नुपर्ने विषय थप गर्न प्रस्ताव गर्नुभएको तथा माननीय सदस्य महेश कुमार बौर्तौलाले सोही उपदफामा अदालतले मिलापत्र गर्न सक्ने गरी प्रतिबन्धात्मक वाक्यांश थप गर्न प्रस्ताव गर्नुभएको सन्दर्भमा मेलमिलापको माध्यमबाट समाजमा सामञ्जस्यता कायम गराइराख्न अनुचित लेनदेनको कारोबारमा समेत साहु र ऋणीले मिलापत्र गर्न चाहेमा मिलापत्र गर्न सक्ने सम्मको व्यवस्था गरिएको बेहोरा अनुरोध गर्दछु। माननीय सदस्य सूर्यबहादुर थापा छेत्रीले कैदमा अनिवार्य बस्न पर्ने व्यवस्था कायम गर्ने गरी विधेयकको दफा 5 को उपदफा 3 मा संशोधन प्रस्ताव गर्नुभएको सम्बन्धमा सुधारात्मक दण्ड प्रणाली कार्यान्वयन गर्नका लागि प्रस्ताव गरिएको विधेयकको व्यवस्था नै उपयुक्त रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायतका निकायको राय परामर्श माग गरिएको छ। सरोकारवाला निकायबाट राय सुझाव प्राप्त भएपछि उक्त विधेयक संघीय संसदमा पेश हुने हुँदा सो बखत
संहिता सम्बन्धी विधेयकमा छलफल गर्ने अवसर माननीय सदस्यहरूलाई प्राप्त हुने नै छ। साथै माननीय सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका विचार र संशोधन प्रस्तावलाई सम्मान गर्दै विधेयकमा देखाएका विषयहरू सरकारको तर्फबाट स्वीकार गरेको बेहोरा जानकारी गराउँदछु। 1. विधेयक 7 संलग्न उद्देश्य र कारणमा रहेको सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत भएको उक्त अध्यादेशले गरेको व्यवस्थालाई निरन्तरता दिन आवश्यक भएकोले अध्यादेशलाई प्रतिस्थापन गर्ने गरी तयार गरिएको प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पेश गरेको छु भन्ने वाक्यको सट्टा उल्लेखित अध्यादेश सङ्घीय संसदको दुवै सदनबाट स्वीकृत भएको समेत सन्दर्भमा प्रस्तुत मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पेश गरेको छु भन्ने वाक्य राख्ने। 2. विधेयकको दफा 2 को उपदफा 2 मा रहेका नगदै वा घरसारमा भन्ने शब्दहरूको सट्टा घरसारमा नगदै भन्ने शब्दहरू राख्ने। 3. विधेयकको दफा 3 को 1 उपदफा 2 मा थप भएको उपदफा 3 क पछि देखाएको उपदफा 3 ख राखी त्यसपछिको उपदफा क्रम मिलाउने। 3 ख उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष बिरामी परि वा शारीरिक वा मानसिक अशक्तताको कारणले आफै उपस्थित हुन नसक्ने भएमा त्यस्तो पक्षको हकमा निजको हकवाला वा संरक्षकले त्यस्तो लिखत प्रमाणित गराउन सक्नेछ। 2. उपदफा 2 बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग मा रहेको उपदफा 3 क भन्ने शब्दहरूको सट्टा उपदफा 3 क र 3 ख भन्ने शब्दहरू राख्ने। 3. उपदफा 2 बाट थप भएको उपदफा 3 ख क्रम मिलाउँदा कायम हुने उपदफा 3 ग पछि देखाएका उपदफा 3 घ र 3 ग थप्ने। 3 घ उपदफा 3 क बमोजिम प्रमाणित गराउने प्रयोजनको लागि लेनदेनको कुनै एक पक्ष उपस्थित नभए तापनि त्यस्तो लेनदेन कारोबारको यथार्थता बुझी सम्बन्धित स्थानीय तह वा स्थानीय तहको वडा समितिको कार्यालयले प्रमाणित गरिदिनु पर्नेछ। 3 ङ उपदफा 3 क मा जुनसुकै कुरा लेखिएको भए तापनि लेनदेन कारोबारको कुनै पक्ष नेपाल बाहिर रहेको अवस्थामा निज फर्किआएको मितिले 6 महिनाभित्र लेनदेन कारोबारको लिखत प्रमाणित गराउनु पर्नेछ। 4. विधेयकको दफा 4 संशोधन गर्न प्रस्ताव गरिएको दफा 249 क को 1 उपदफा 2 को खण्ड 6 मा रहेका कुनै प्रकारको भन्ने शब्दहरूपछि शारीरिक वा मानसिक हानि हुने गरी भन्ने शब्दहरू थप्ने। 2. उपदफा 4 मा रहेका कसुर गर्ने वा गराउने व्यक्तिलाई भन्ने शब्दहरूपछि कसुरको गम्भीरता हेरी भन्ने शब्दहरू थप्ने। 3. उपदफा 5 को सट्टा देखाएको उपदफा 5 राख्ने। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम वा अन्य कुनै चल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम वा कानुन बमोजिमको ब्याज निजलाई दिलाई बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट बढाइदिनु पर्नेछ। 5. विधेयकको दफा 6 को सट्टा देखाएको दफा राख्ने। 6. मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि त्यसको परिणाम मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 निष्क्रिय भएपछि अर्को अभिप्राय नदेखिएमा सो निष्क्रियताले सो अध्यादेश निष्क्रिय हुँदाका बखत चल्ती नभएको वा कायम नरहेको कुनै कुरा पनि जगाउने छैन। ख. सो अध्यादेश बमोजिम चालु भएको कुरा वा सो बमोजिम रित पुर्याइ अघि नै गरिएको कुनै काम वा भोगिसकेको कुनै कुरालाई असर पार्ने छैन। ग. सो अध्यादेश बमोजिम पाएको हासिल गरेको वा भोगेको कुनै हक सुविधा कर्तव्य वा दायित्वमा असर पार्ने छैन। घ. सो अध्यादेश बमोजिम गरिएको कुनै दण्ड सजाय वा जफतलाई असर पार्ने छैन।
माथि लेखिएको कुनै त्यस्तो हक सुविधा कर्तव्य दायित्व वा दण्ड सजायका सम्बन्धमा गरिएको कुनै काम कारबाही वा उपायलाई असर पार्ने छैन र उक्त अध्यादेश कायम रहे सरह त्यस्तो कुनै कानुनी कारबाही वा उपायलाई पनि सुरु गर्न, चालु राख्न वा लागू गर्न सकिनेछ। माथि उल्लेखित विषयहरू स्वीकार गरिसकेपछि माननीय सदस्यहरूले प्रस्ताव गर्नुभएका बाँकी संशोधन फिर्ता लिइदिनुहुन अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था बदलेसँगै सामन्तवादको पनि समूल अन्त्य गर्यौँ भन्ने सोचेका थियौँ, तर समाजमा सदैवदेखि जरा गाडेर बसेको सामन्तवादको अवशेष भने बाँकी नै रहेछ। सामन्तवादको अवशेष हाम्रो साझा शत्रु हो। त्यही सामन्तवादको अवशेषलाई सदाका लागि निर्मूल पार्नका लागि आज यो सिङ्गो सम्मानित संसद एकै ठाउँमा उभिन्छ भन्ने मलाई विश्वास छ। तसर्थ मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक स्वीकार गरिएका विषयहरू सहित माननीय सदस्यहरूले सर्वसम्मतले पारित गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम सङ्घीय संसदको दुवै सदनको बैठक बसेको 60 दिन पुरा भई मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश स्वतः निष्क्रिय भएको सन्दर्भमा कानुनी शून्यतालाई लामो समयसम्म राख्न वाञ्छनीय नहुने हुँदा प्रस्तुत विधेयक पारित गर्न सहयोग गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्दछु। धन्यवाद।